नमस्कार, म महेन्द्र गोपाल कर्मचारी सामाजिक अध्ययनको सहकारी र यसको आर्थिक महत्त्व विषयक पाठ लिएर पुनः तपाईहरु समक्ष उपस्थित भएको छु। अहिले हामी घर घरमा छौं र म के भन्न चाहन्छु भन्दा तपाईहरु एक हिसाबबाट भाग्यमानी पुस्ताको रूपमा म लिन चाहन्छु। कारण के भनेदेखि जीवनमा एउटा नयाँ अनुभव तपाईहरु गर्दै हुनुहुन्छ। हिजो विद्यालयमा कक्षा सकिएपछि एसईईमा जानु पर्थ्यो भने अहिले घरमा बसेर पर्याप्त तयारी गर्ने अवसरहरू तपाईहरु समक्ष रहेका छन् र त्यो तयारी गर्ने क्रममा भक्तपुर नगरपालिकाले भर्चुअल क्लास मार्फत तपाईहरुलाई सहजीकरण गरिरहेको छ र तपाईहरुलाई यो सेसनमा म स्वागत गर्न चाहन्छु र आज तपाईहरुलाई म सहकारी र यसको आर्थिक महत्त्व विषयमा केही कुराहरू तपाईहरु समक्ष राख्ने जमर्को गर्दै छु। अब सहकारीको सन्दर्भमा कुरा गर्दाखेरि तपाई हामी बीचबाट सहकारी भन्ने शब्द कुनै नौलो शब्दको रूपमा रहेन। कारण के भन्दाखेरि प्रत्येक टोल गल्ली गाउँ सबैतिर सहकारी संस्थाहरू फैलिएका छन्। बचत तथा ऋण सहकारी संस्थाको नाममा सहकारी संस्थाहरूले आफ्नो योग्यता, क्षमता र दक्षता अनुसार आफ्ना सेवाहरू प्रदान गरिरहेका छन्। हामीलाई बचत गर्ने बानीतर्फ उन्मुख गराइरहेका छन्। त्यसकारणले गर्दाखेरि सहकारी भन्ने शब्द हाम्रो लागि नौलो शब्द होइन भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भोलिका प्रधानमन्त्री, भोलिका राष्ट्रपति र भोलिका अन्य व्यवस्थापकहरू, शिक्षक, प्राध्यापक, वकिल, डाक्टर, इन्जिनियरहरू अहिले कहाँ छन् भन्ने प्रश्नको सन्दर्भमा भोलिका यी देश हाँक्ने सारथीहरू अहिले कक्षा कोठाभित्र छन् र कक्षा कोठाभित्र रहनुभएका तपाईहरु मध्ये कतिपय भोलि सहकारी संस्थाका सञ्चालक बन्नुहुन्छ। सहकारी संस्था सञ्चालन गरेर आफ्नो क्षेत्रको विकासमा तपाईहरु योगदान गर्नुहुन्छ र सहकारी संस्थाको माध्यमबाट जनताको आर्थिक सबलीकरणमा तपाईहरु योगदान गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि मैले यो कक्षा 10 मा यो रहेको जुन एकाइ 8 पाठ 5 को रूपमा रहेको छ, सहकारी र यसको आर्थिक महत्त्व, कोअपरेटिभ्स एन्ड देयर इकोनोमिक इम्पोर्टेन्स भन्ने पाठलाई एसईसँग मात्र जोडेर भन्दा पनि तपाईहरुको जीवनसँग जोडेर यहाँ केही प्रस्तुतिकरण गर्ने अनुमति म चाहन्छु। सबभन्दा पहिले यो सहकारीसँग सम्बन्धित मैले एउटा चित्र तपाईहरु समक्ष प्रस्तुत गरेँ। यसमा यो चित्र मैले इन्टरनेटबाट डाउनलोड गरेको हुँ र यसमा मैले केही कुरा थपेँ। एक ठुकी सुकी 100 ठुकी नदी। त्यसो भनेको उखान एउटा नेपाली भाषामा प्रचलित उखान हो। एकजनाले यदि यो बाकस उचाल्नु पर्ने हो भने सम्भव नहुन सक्छ, तर यहाँ धेरैजना मिलेर यो बाकसलाई उचाल्दाखेरि एकदम सजिलो ढङ्गबाट उचालेको हामी देख्न सक्छौं। यो चित्रबाट हामी बुझ्न सक्छौं कुनै पनि व्यक्तिको आर्थिक सबलीकरणका लागि, कुनै पनि व्यक्तिको पेशा व्यवसायका लागि, कुनै पनि व्यक्तिको जीवन यापनका लागि सहकारीको महत्त्वपूर्ण अवस्थामा हुन्छ। र यसमा चाहिँ अर्को छ सहकार्य र सहकारी भन्ने पनि जोडिया छ। सहकार्य एक भन्दा बढी व्यक्तिहरू बीच कुनै कामको लागि एक आपसमा सहयोग गरेर अगाडि बढ्ने काम सहकार्य हो भने सहकार्यकै अर्को रूप हो। यति कुरा मैले तपाईहरुलाई भने। अब यो विशिष्टीकरण तालिकामा हामी चाहिँ एकछिन जाउँ यो सम्बन्धी
यो समालोचनात्मक सोच, विश्लेषण, समस्या र समाधान भन्ने यो विशिष्टीकरण तालिकामा भएको छ, जुन क्रिएटिभ, क्रिटिकल थिङ्किङ एन्ड एनालाइसिस, प्रब्लम सल्भिङ भन्ने जुन 2160 हाम्रो विगत र 2108 आर्थिक क्रियाकलाप मध्येबाट छोटो उत्तर लेख्ने, अति संक्षिप्त उत्तर लेख्ने, छोटो उत्तर लेख्ने अथवा यो चाहिँ 4 अङ्क आउने चाहिँ एउटा चाहिँ आउने भयो। त्यसपछि गएर मूल्य र प्रवृत्ति, भ्यालु एन्ड एटिट्युड भन्ने अन्तर्गत लामो उत्तर लेख्ने, अर्थात् 7 अङ्क आउने बाट चाहिँ यो एउटा चाहिँ आउने भयो। त्यस्तै ज्ञान तथा बोध, नलेज एन्ड अन्डरस्ट्यान्डिङबाट 1 अङ्क आउनेमा तपाईको आर्थिक क्रियाकलाप र 1.9 हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धबाट अति छोटो उत्तर दिने प्रश्नको रूपमा एउटा चाहिँ आउने भए। र यो एकाइका प्रश्नहरू, प्रश्न नम्बर 6 एसई को क्वेसनमा, प्रश्न नम्बर 6, प्रश्न नम्बर 16 र प्रश्न नम्बर 21 मा आउने गरेका छन्। यति कुरा मैले तपाईहरुलाई भने। र यो सहकारीको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यो पाठ्यपुस्तकमा नयाँ समाविष्ट भएको कारणले गर्दाखेरि यसका प्रश्नहरू हामी धेरै यो चाहिँ 10 सेट्सहरुमा पाउँदैनौं। किन भन्दाखेरि यो संलग्न भएकै 2-3 वर्ष मात्र भएको छ यो पाठ, नयाँ परिमार्जनमा मात्र यो आएको कारणले गर्दाखेरि। र यहाँ चाहिँ अब म केही सोधिएका केही प्रश्नहरूको विषयमा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले यो 75 साल प्रदेश नम्बर 2 र यो आएको छ। यसमा सहकारीको कुनै एक सामाजिक महत्त्व उल्लेख गर्नुहोस् भन्ने आछ। एउटा सहकारीको कुनै एक सामाजिक महत्त्व उल्लेख गर्नुहोस् भन्ने आछ। त्यस्तै गरेर आफ्नो निजी व्यवसाय चाहिँ सहकारी सञ्चालन गर्दै आएका कुनै सहकारीका अध्यक्षलाई यहाँले भेट्ने मौका पाउनु भएमा के सुझाव दिनुहुन्छ? आफ्ना सुझाव 4 बुँडामा प्रस्तुत गर्नुहोस् भन्ने आछ। यो चाहिँ 75 सालको प्रदेश नम्बर 7 मा आएको हो। प्रदेश नम्बर यो आएको हो र यसले चाहिँ 16 नम्बरको क्वेसनमा यो आएको छ, 4 अङ्क पाउने गरी। त्यस्तै गरेर सहकारी सिद्धान्तबाट कस्ता प्रेरणाहरू प्राप्त गर्न सकिन्छ, कुनै 4 वटा सूची तयार गर्नुहोस् भन्ने आछ। यो 74 सालको हो। यो चाहिँ 16 नम्बर क्वेसनमा र 4 अङ्क पाउने गरी। त्यस्तै गरेर सहकारीका विशेषता उल्लेख गर्नुहोस्, सहकारीले आर्थिक वृद्धि तथा विकासमा सहयोग पुर्याउँछ, प्रश्न पार्नुहोस् भन्ने आछ। यो 74 सालमा यो चाहिँ 21 नम्बर क्वेसनमा आएछ। प्रदेश नम्बर 1 को क्वेसनमा यो क्वेसन प्रश्न रहेको छ। अब हामी यो सहकारीको परिभाषातिर जाउँ। ती प्रश्नहरूलाई सम्बोधन गर्ने गरी र ती प्रश्नहरूको साथमा मैले यो कक्षाको अन्त्यमा केही सम्भावित प्रश्नहरू पनि राखेको छु। त्यसलाई पनि सम्बोधित हुने गरी केही कुराहरू म यहाँ समक्ष राख्न चाहन्छु। तपाईहरु ध्यान दिएर सुन्नु होला। विशेष गरेर यो सहकारीको परिभाषा सन्दर्भमा कुरा गर्ने हो भने सामान्यतया यसको परिभाषा आर्थिक एवं सामाजिक रूपमा समान विचार बोकेका मानिसहरूको समूह सहकारी हो। आर्थिक एवं सामाजिक रूपमा समान विचार बोकेका मानिसहरूको समूह सहकारी हो भन्ने यसलाई सामान्य रूपमा हामीले बुझ्नुपर्छ। अर्को चाहिँ हामीले यसलाई व्यवस्थित रूपमा अझै भन्ने हो भने एकका लागि सबै र सबैका लागि एक, एकका लागि सबै र सबैका लागि एक, अल फर इच एन्ड इच फर अल भन्ने भावनाबाट प्रेरित भई व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक हित तथा सामाजिक समुन्नतिका लागि गरिने एकताबद्ध प्रयास नै सहकारी हो भन्ने कुरा यो विश्वव्यापी मान्यता अनुसार यसलाई यसरी लिएको छ। अब एउटा चित्र तपाईहरु हेर्नु होला। यहाँ चाहिँ अब थोरै जम्मा गर्दै जाँदाखेरि त्यसको सञ्चय हुँदै गएपछि त्यो ठुलो धनराशि बन्न सक्छ। र यसरी बाल बचत योजनाहरू थुप्रै त्यस्ता योजनाहरू ल्याइएका छन्। यस्ता योजनाहरू
घरमै जम्मा गरेका पैसाहरू सहकारीमा हामीले जम्मा गर्न लग्यौँ भने त्यसले त्यस्ता सामूहिक रूपमा गर्न सकिने धेरै कुराहरू हुन सक्छन्। कसैको जीवन बनाउनको लागि त्यो सहायक सिद्ध हुन सक्छ भन्ने कुरा यो चित्रले देखाउँछ भनेर मैले तपाईहरु समक्ष प्रस्तुत गरेँ। अब अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासभा म्यानचेस्टर बेलायतले यो महासङ्घको महासभा जुन म्यानचेस्टर भन्ने ठाउँ बेलायतमा भएको थियो, यो चाहिँ सन् 1995 सेप्टेम्बरमा भएको थियो। आजभन्दा लगभग 25 वर्ष अगाडि। त्यसले सहकारीको परिभाषा कसरी गर्यो त भन्दा सहकारी त्यस्ता व्यक्तिहरूको स्वायत्त सङ्गठन हो जहाँ स्वैच्छिक रूपमा मानिसहरू एकजुट हुन्छन्, आफ्ना समान आर्थिक, सामाजिक तथा सांस्कृतिक आवश्यकता आकांक्षाहरूको परिपूर्ति संयुक्त स्वामित्व तथा प्रजातान्त्रिक रूपमा नियन्त्रित व्यवसाय मार्फत गर्न चाहन्छन् भनेर यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासभाले आजभन्दा 25 वर्ष अगाडि विश्वव्यापी मान्यताको रूपमा यो परिभाषालाई सहकारी सम्बन्धी स्थापित गर्यो। अब सहकारीको सन्दर्भमा कुरा गर्ने बेलामा सहकारीका 7 वटा सिद्धान्तहरू के हुन् त भन्ने कुरा बुझ्नुपर्छ। यी 7 वटा सिद्धान्त नबुझिकन सहकारी सञ्चालन गर्दा धेरै निक्षेपकर्ताहरू समस्यामा परेका छन्। भोलिको भविष्य सहकारीमा देख्ने कतिपय व्यक्तिहरू विचल्लीमा परेका छन्। त्यसैले कुनै पनि काम गर्दाखेरि त्यो काम सम्बन्धी सैद्धान्तिक कुरालाई हामीले बुझ्नु जरुरी छ। सैद्धान्तिक कुरा बिना हामीले काम गर्दाखेरि समस्याहरू आउन सक्छन्। त्यसैले सहकारी तपाईलाई मैले सुरुमै पनि भने, तपाईँ भोलिको लागि सहकारीको व्यवस्थापक हुन सक्नुहुन्छ, सञ्चालक हुन सक्नुहुन्छ र आफ्नो ठाउँको विकासमा सहकारी मार्फत योगदान गर्ने तपाईँ अगुवा बन्न सक्नुहुन्छ। त्यसैले तपाईहरु समक्ष म यो सहकारीका 7 वटा सिद्धान्तलाई म तपाईहरु समक्ष राख्न चाहन्छु। सबभन्दा पहिले सहकारी खुल्ला एवं स्वैच्छिक सहभागितामूलक हुन्छ। भने मतलब यो मेरो परिवारको सहकारी भन्न कसैले पाउँदैनन्। यो मेरो ठहरका मात्र यसमा बस्न पाइन्छ भनेर पनि कसैले भन्न सक्दैनन्। यो मेरो जातकोले मात्र प्रयोग गर्ने सहकारी हो पनि भन्न पाइँदैनन्। जुन क्षेत्रको लागि सहकारी सञ्चालन गर्ने भनेर स्वीकृति लिएको हो त्यो क्षेत्रका सबै व्यक्ति त्यसमा सहभागी हुन सक्छन्। तर यसो भनिरहँदाखेरि यो ठाउँका सबै यो सहकारीमा सदस्य बन्नै पर्छ भनेर कसैले दबाब पनि दिन पाउँदैनन्। त्यसलाई चाहिँ के भनियो त भन्दा स्वैच्छिक सहभागिता। बन्न चाहने बन्न पाउने भए, बन्न सक्ने भए, बन्न नचाहने कुनै कर काफको भरमा बन्न नबन्दा पनि हुने भयो। यो सिद्धान्त नम्बर 1 को रूपमा मैले यहाँहरूलाई जानकारी गराएँ। अब 2 नम्बरमा सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण हुन्छ भन्ने कुरा हो। सहकारीमा कोही पनि आजीवन सञ्चालक हुन पाउँदैनन्, आजीवन व्यवस्थापक हुन पाउँदैनन्। यसमा आवधिक रूपमा निर्वाचन हुन्छ साधारण सभाहरू मार्फत। नयाँ सहकारीका पदाधिकारीहरू सदस्यहरू चयन गर्ने र तिनीहरूले निश्चित अवधिसम्म सञ्चालन गर्ने र त्यसपछि गएर प्रत्येक वर्ष गर्नुपर्ने दैनन्दिन नियमित कामहरू सञ्चालन गर्ने काम हुन्छ। त्यसको चयन सहकारीका सदस्यहरू जसले त्यहाँको सेयर खरिद गरेको छ, जो त्यहाँ सदस्य बनेका छन्, तिनीहरूको भेलाबाट यो गर्ने प्रचलन छ। यो दोस्रो सिद्धान्त। तेस्रोमा आर्थिक सहभागिता। राजनीतिक, सामाजिक आदिमा आर्थिक सहभागिता आवश्यक छैन। त्यहाँ वैचारिक कुराहरू हुन सक्छन्, कुनै उद्देश्यमूलक सहभागिताहरू हुन सक्छन्। तर सहकारी भनेको आर्थिक पक्षसँग जोडिएको कारणले गर्दाखेरि सहकारीमा सदस्यता प्राप्त गर्नको लागि त्यहाँ निश्चित रूपमा सेयर खरिद गर्नुपर्ने, रकम जम्मा गर्नुपर्ने जस्ता क्रियाकलापहरू हुनुपर्छ। यसलाई चाहिँ आर्थिक सहभागिता भनिएको छ। यो सहकारीको तेस्रो सिद्धान्त हो। चौथो सिद्धान्तको रूपमा यसमा स्वायत्तता र आर्थिक निर्भरता हुन्छ। सहकारीले के काम गर्ने उसका उद्देश्यहरू हुन्छन्। त्यो उद्देश्य अनुसार काम गर्न
त्यो सहकारी स्वतन्त्र हुन्छ र उसले आफ्नो सहकारीमा जम्मा भएका रकमहरू कुन काममा कसरी लगानी गर्ने भन्ने कुराहरू निर्देश गर्नको लागि, ती कुराहरूलाई चाहिँ टुङ्ग्याउनको लागि ऊ सक्षम हुन्छ। उसको आर्थिक निर्भरताका आधारमा उसले स्वायत्त रूपमा काम गर्न सक्छन्। तर यसो भनिरहँदाखेरि देशको नियम कानुनले तर्जुमा गरेका आर्थिक ऐन नियमहरूलाई नाघेर भने गर्न पाइँदैन। त्यस्तै गरेर सहकारीमा एउटा पारदर्शिताको कुरा महत्त्वपूर्ण हुन्छ। पारदर्शिताको कुराको आधारमा यहाँ चाहिँ नि त्यहाँका सदस्यहरूको सबलीकरणको लागि शिक्षा दिने, सहकारी शिक्षा दिने, आवश्यक तालिमहरू दिने र सहकारीले गरिरहेका आवश्यक सूचनाहरू आफ्ना सेयर होल्डरहरू, आफ्ना त्यसो भनेको आफ्ना सदस्यहरूलाई सम्प्रेषण गर्नु सहकारीको दायित्व हो भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। यो पनि त्यसको अर्को सिद्धान्त हो। त्यस्तै गरेर एउटा सहकारी र अर्को सहकारी संस्था बीच समन्वय गरेर विभिन्न समाज हितका लागि कामहरू गर्न सक्छन्। एउटा सहकारी र अर्को सहकारीको संयुक्त लगानीमा केही त्यस्ता प्रोजेक्टहरू सञ्चालन गर्न सक्छन्। यो सहकारी संस्था बीचको आपसी सहयोग सहकारिताको अर्को सिद्धान्त हो। त्यस्तै गरेर सहकारीले आफ्नो समुदायप्रति विभिन्न दायित्वहरू निर्वाह गर्नुपर्ने अवस्थाहरू रहन्छन्। त्यसरी दायित्वहरू निर्वाह गर्नु सहकारीको कर्तव्य हो भन्ने कुरा समुदायप्रतिको चासो र त्यो चासोबाट प्राप्त हुने जुन चाहिँ नि कार्यहरू हुन्, कर्तव्यहरू हुन्, दायित्वहरू हुन्, त्यो दायित्व पालन गर्ने कुरा पनि सहकारीको अर्को सिद्धान्तको रूपमा लिइन्छ। तपाईहरुलाई मैले यो सहकारीका सिद्धान्तको सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमै स्थापित भएका 7 वटा सिद्धान्तका बुँडाहरू प्रस्तुत गरे। अब अघिको कुरालाई पुनः एकपटक मैले यहाँ केही बुँडाहरू देखाउन खोजेँ। यी कुराहरू मैले भर्खर तपाईहरुलाई जानकारी गरेका कुराहरूसँग सम्बन्धित छन् र यसमा चाहिँ एउटा यो निश्चित उद्देश्य तथा लक्ष्यबाट निर्देशित हुन्छन् भन्ने छ। कुन खालको सहकारी हो, कृषि सहकारी संस्था हो कि अन्य संस्थाहरू हुन्, त्यो अनुसार काम हुन्छ। सहकारीका सदस्यहरू स्वैच्छिक हुन्छन्, बन्न चाहने बन्न पाउँछन्, बन्न नचाहने नबन्दा पनि हुन्छ। कुनै प्रकारको कृत्रिम बन्देज नलगाई सेवा उपयोग गर्न सकिन्छ। यसो भनेको त्यहाँ भएका सदस्यहरूले ऋण लिने, बचत गर्ने र आफ्नो सुझाव राख्ने जस्ता सबै कुराहरू गर्न पाउने समान अधिकार राख्छन्। लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्ने प्रावधान हुन्छ। आर्थिक कारोबारबाट प्राप्त हुने प्रतिफलमा सदस्यहरूको समान हक हुन्छ। सहकारी मुनाफामा गयो बोनस बढ्छ, सहकारी घाटामा गयो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। यो सबै प्रतिफल सबै सदस्यले समान रूपमा बेहोर्नु पर्ने हुन्छ। पारदर्शिता र सामूहिक ढङ्गबाट यसलाई सञ्चालन गर्नुपर्छ। सहकारीका सम्पूर्ण कुराहरू आफ्ना सदस्यहरूलाई जानकारी गराउनुपर्छ भन्ने कुरा मैले तपाईहरुलाई पुनः एकपटक दोहोर्याएँ। अब अन्य सहकारी संस्थासँग सहकार्य गर्न स्वतन्त्र हुन्छन्, यो कुरा पनि मैले अघि भनिसकेको छु। र अब यो एउटा चाहिँ यो एउटा पसलको दृश्य छ। यो पसलको दृश्य यो चाहिँ एउटा सहकारी संस्थाले सञ्चालन गरेको पसल हो। यो हाम्रो छिमेकी मुलुक भारतको यो मुम्बई भन्ने ठाउँमा यस्तो सहकारी संस्थाद्वारा यो पसल चाहिँ सञ्चालन गरेको रहेछ। हाम्रो देशको पनि म तपाईहरुलाई पछि देखाउने छु। अब सहकारी भन्ने कुराको सन्दर्भमा हामीले कुरा गर्दा यो नयाँ मान्यता हो कि पुरानो मान्यता हो भन्ने सन्दर्भमा पनि हामीले कुरा गर्नुपर्छ। विदेशीहरूले व्यवस्थापन गरेर ल्याइसकेपछि यो नयाँ मान्यता जस्तो देखिन्छ, तर त्यसो होइन। हाम्रो देशमा सहकारीको रूपमा धेरै अगाडिदेखि, 100औं वर्ष अगाडिदेखि विभिन्न परम्पराहरू चलनहरू चलेका छन्। ती परम्परा चलनहरूलाई हामीले विभिन्न नामबाट सम्बोधन गर्ने गरेका छौँ
विभिन्न समुदायमा त्यसलाई विभिन्न नामबाट बुझ्ने गरेका छन्। यस्तो कुरा चाहिँ हाम्रो देशमा पहिलेदेखि लागू भएको भन्ने कुरा पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र यसका परम्परागत रूपहरुमा जस्तो गुठी भन्ने कुरा, यो विशेष गरेर कुनै निर्धारित काम गर्नको लागि निर्धारित उद्देश्य बोकेर मानिसहरूको जुन समूह तयार हुन्छ त्यसलाई हामी गुठी भन्छौँ। विशेष गरेर यो नेवार सम्प्रदायमा पहिले सुरु भयो र पछि यो बिस्तारै अन्य समुदायतिर पनि यो पुगेको छ। र यसमा मर्दा पर्दाको कामदेखि लिएर कुनै उत्सव समारोह मनाउनेदेखि लिएर पूजाआजा गर्नेदेखि लिएर सबै काम यसले गर्छन्। र आवश्यक पर्दा र आवश्यकताको आधारमा गुठीका सदस्यहरू अर्थात् गुठियारहरूले आर्थिक दायित्व पनि बेहोर्छन्। यो गुठी सहकारीको परम्परागत रूप हो। त्यस्तै गरेर धर्म भकारी भन्ने छ। गाउँघरतिरका मा यो विशेष प्रचलित छ। जहाँ कृषि कार्य बढी हुन्छ त्यहाँ चाहिँ यो धर्म भकारी को प्रचलन रहेको पाइन्छ। लोपको अवस्थामा पुगिसकेको छ। कुनै आपद विपदमा काम चलाउनको लागि त्यो क्षेत्रका त्यो समुदायका व्यक्तिहरूले एक ठाउँमा यो चाहिँ के त अन्नबालीहरू सञ्चित गरेर राख्ने र त्यो सञ्चित अवधि समाप्त भएपछि अर्को सञ्चितमा आउने अवस्थामा त्यसलाई बेचेर नगद जम्मा गर्दै एउटा कोष खडा गर्दै जाने परम्परा यो धर्म भकारीले बोकेको छ। त्यसैले यो पनि सहकारीको अर्को रूप भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस्तै गरेर कुलायन भन्छ। एउटा कुलका मान्छेहरू वर्षको एकपटक जम्मा भएर अथवा आवश्यकता अनुसार जम्मा भएर विभिन्न किसिमका क्रियाकलापहरू गर्दै विभिन्न किसिमका क्रियाकलापहरूमा समान सहभागिता जनाउँदै आफ्नो कुल परम्परा धर्म संस्कृति जोगाउन गरिने कार्यहरू र आवश्यक सञ्चितका व्यवस्थाहरू जुन गरिन्छ त्यो कुलायनको रूपमा पनि प्रचलित रहेको हामी पाउँछौँ। त्यस्तै गरेर देवाली भन्ने छ। यो पनि नेवार समुदायमा प्रचलित छ। यसमा के हुन्छ त भन्दा कुल परम्पराका व्यक्तिहरू आफ्नो यो चाहिँ इष्ट देवता कहाँ गई पूजा गर्ने भोज खाने लगायतका कामहरू गर्नुको साथै आवश्यक पर्दा आपसी सहयोगको वातावरण निर्माण गर्ने काम र तयार भएर बस्ने काम यो देवाली संस्कृतिले बोकेको छ। त्यस्तै गरेर पर्म भन्ने छ। एक ठाउँमा एकजनाको काममा सहयोग गरेपछि त्यो व्यक्तिले अरूको आफूलाई सहयोग गर्ने व्यक्तिको काममा पनि आफू गएर सहयोग गर्ने परम्परा। एकजनाको रोपाइँमा गाउँका अरू गएर रोपाइँ गरिदिने र भोलिपल्ट अर्कोकोमा सबै जाने खालका जुन क्रियाकलापहरू हुन् सहयोग आदान प्रदान गर्ने कुरा हुन्। यसलाई चाहिँ हामी पर्मको रूपमा बुझ्छौँ। र त्यस्तै गरेर यो ढिकुटी धुकु भन्ने कुराहरू पनि यो पहिल्यैदेखि चल्दै आएको कुरा हो। निर्धारित व्यक्तिहरू जम्मा भयो। निर्धारित व्यक्तिहरूले निर्धारित रकम त्यहाँ चाहिँ जम्मा गर्यो र आवश्यक पर्नेले त्यो रकमलाई प्रयोग गर्ने जुन चलन छ त्यसलाई ढिकुटी अथवा ढुकु भन्ने चलन छ। त्यस्तै गरेर मङ्काखल भन्ने छ। विभिन्न यस्ता नाममा यो चाहिँ सहकारीका पूर्व रूपहरू हाम्रो समाजमा प्रचलित भएको हामी देख्छौँ। अब मैले यहाँ नेपालमा सहकारीको विकासक्रम अलिकति इतिहासमा जान खोजेँ। नेपालमा सहकारीको विकासक्रमको कुरा गर्दा विक्रम सम्वत 2010 सालमा सहकारी विभागको स्थापना भयो। अनि यो 2010 सालमा सहकारी विभागको स्थापना भएपछि 2013 सालमा चितवनको बखानपुर भन्ने गाउँमा नेपालकै पहिलो बखान ऋण संस्था स्थापना भयो। यो बखान ऋण सहकारी संस्था नेपालको पहिलो सहकारी संस्थाको रूपमा लिइन्छ। यो 2013 सालमा चितवनमा स्थापना भएको थियो। र यो सम्भावित प्रश्नमा नेपालको पहिलो सहकारी संस्था कुन हो भनेर सोधेको दुई तीन ठाउँमा हामी चाहिँ देख्न सक्छौँ। एक नम्बर आउने क्वेसनमा यो आउने सम्भावनाहरू छन्। त्यस्तै गरेर 2016 सालमा सहकारी ऐन जारी भयो।
10 सालमा सहकारी विभाग स्थापना भयो, 13 सालमा पहिलो ऋण सहकारी संस्था बखान ऋण संस्था स्थापना भयो र 16 सालमा आएर सहकारी ऐन नेपाल सरकारले जारी गर्यो। त्यस्तै गरेर 18 सालमा सहकारी नियम लागू भयो। ऐनलाई व्यवस्थित बनाउनको लागि नियम बनाइन्छ। 16 सालमा ऐन तयार भयो र त्यसलाई व्यवस्थित गर्नको लागि 18 सालमा सहकारी नियम लागू भयो। त्यस्तै गरेर 2020 सालमा सहकारी बैंकको स्थापना भएको देखिन्छ र अनि यो 20 साल पछि आएर जब नेपालमा पहिलो जनआन्दोलन भयो, त्यो पहिलो जनआन्दोलनबाट आएको परिवर्तनको एउटा उपलब्धि यो सहकारी देशका विभिन्न ठाउँमा फैलिनु पनि हो र 2048 सालमा नयाँ सहकारी ऐन जारी भएपछि सहकारी संस्थाहरू टोल टोलमा बस्ती बस्तीमा पुग्ने काम भयो। अब त्यसपछि यो 48 सालको सहकारी ऐनपछि सहकारी संस्था स्थापना गर्ने लहर चलेको देखिन्छ। हाल नेपालमा सहकारी संस्थाको संख्या करिब 33,200 वटा छन् भन्ने कुरा यो चाहिँ रातोपाटी भन्ने अनलाइन पत्रिकाले हालै सार्वजनिक गरेको छ। यो भयो नेपालमा सहकारी विकासक्रमको संक्षिप्त बुँडागत इतिहास। अब यो सहकारी अघि पनि मैले भने यो व्यक्तिगत नभइकन सामूहिक हुन्छ। साधारण सभाले निर्वाचित गरेका चुनिएका व्यक्तिहरू बसेर छलफल गरेर अहिले कति सञ्चिति छ र त्यसलाई कहाँ लगानी गर्न सकिन्छदेखि लिएर सहकारी संस्थाका समस्या र त्यसका समाधानहरू र सहकारी संस्थालाई अझ उन्नत बनाउनको लागि के गर्न सकिन्छ भनेर यसरी बैठक बसिन्छ भन्ने एउटा चित्र मैले तपाईहरु समक्ष प्रस्तुत गरेँ। अब सहकारीबाट प्राप्त हुने लाभहरूको बारेमा हामी केही छलफल गरौँ। मलाई लाग्छ तपाईहरु जसले यो भर्चुअल क्लास हेरिराख्नु भएको छ, तपाईहरुले आफ्ना आमा बुबा अभिभावक दाजु दिदीहरुसँग सोध्नुभयो भने उहाँहरू कुनै न कुनै सहकारी संस्थाको सदस्य भएर आफ्नो जिम्मेवारी निर्वाह गरिराख्नु भएको हुन सक्छ, आफूले निक्षेप गरेर त्यहाँ चाहिँ पैसा जम्मा गरिराखेको हुन सक्छ र कुनै न कुनै रूपमा सहकारी संस्थासँग जोडिएको हुन सक्छ। उहाँहरूसँग पनि तपाईं बुझ्न सक्नुहुन्छ। यसै क्रममा म तपाईहरुलाई जानकारी गराउँ, तपाईहरुको पाठ्यपुस्तकमा यो पाठ पत्र शैलीमा लेखिएको छ। दाजु मौसमले बहिनी मान्यतालाई लेखेको पत्रको रूपमा तपाईहरुको पाठमा यसलाई समावेश गरिएको छ। यो भन्नुको अर्थ बहिनी मान्यताले दाजु मौसमसँग मात्र होइन कि तपाईले तपाईको अभिभावकसँग पनि त्यहाँ लेखिएका कुराहरू सन्दर्भमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसो गर्दा तपाईको एसई को लागि मात्र नभइकन सहकारी सम्बन्धी पछिसम्मका लागि ज्ञान वृद्धि गर्न त्यसले मद्दत पुग्छ भन्ने कुरा पनि म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। र अब पुनः यस्तो यो चाहिँ पाठ्यक्रम अनुसार हामी यो भित्र पस्ने बेलामा पाठ भित्र पस्ने बेलामा सहकारिताबाट प्राप्त हुने लाभहरू के हुन सक्छन् भन्ने कुरा म यहाँ बुँडागत रूपमा प्रस्तुत गर्न चाहन्छु। विकासमा सामूहिक सहभागिता वृद्धि। अघि एउटा स्लाइडमा एक ठुकी सुकी सय ठुकी नदी भन्ने जुन कुरा हामीले एउटा उखान प्रयोग गर्यौं, विकासमा पनि सामूहिक सहभागिता एकले गर्दा नभएका कुराहरू धेरैजना मिलेर गर्न सकिन्छ। कोहीसँग सिप छ तर त्यस सिपलाई आयमूलक काममा प्रयोग गर्नको लागि उसँग पुँजी छैन भने उसले सहकारी संस्थाको सदस्य भएर लाभ प्राप्त गर्न सक्छन्। आफ्नो सिप प्रयोग गर्नको लागि ऋणको रूपमा पुँजी पाउन सक्छन् र आफ्नो रोजगारी प्रवर्धनमा मद्दत पाउन सक्छन्। त्यसैले विकासमा सामूहिक सहभागिता वृद्धि, यो विकास भनेको सामाजिक दायित्व पालन गर्दा समुदायको पनि हुन सक्ने भए, व्यक्तिगत रूपमा ऋण वा बचत गर्दाखेरि त्यसबाट व्यक्तिगत लाभका कुराहरू पनि यहाँ चाहिँ हामी प्राप्त गर्न सक्छौं।
त्यस्तै गरेर अर्थव्यवस्था सुदृढ बनाउन महत्त्वपूर्ण योगदान हुने योजना छ। योजना कार्यान्वयन गर्नको लागि पुँजीको अभावमा रोकिएका कामहरू सम्पन्न गर्नको लागि यो चाहिँ यसले सहकारीले मद्दत गर्छ। अब त्यसपछि गएर मानिसको एउटा चाहिँ स्वभाव कस्तो हुँदो रहेछ भन्दा त्यसलाई अब 79 को रोग भनेको पनि सुनेको छु के कतै मान्छेसँग 79 रुपियाँ भयो भने उसले त्यो पैसा खर्च गर्दैन र के 1 रुपियाँ बढाउन खोज्छ अनि उसले भन्छ मसँग 100 भयो भन्छ के 79 रुपियाँबाट उसले चाहिँ 100 पुर्याउने प्रयास गर्छ 100 भएपछि 110 200 पुर्याउन खोज्छ। त्यसैको कारणले गर्दा मानिसले अत्यावश्यक काममा खर्च गर्न त कन्जुसै गर्नु भएन तर अनावश्यक रूपमा हुने फजुल खर्चीका कुराहरूलाई रोक्नको लागि पनि यो सहकारीले मद्दत पुर्याएको छ। म किन अनावश्यक रूपमा खर्च गर्ने जम्मा गरौँ सहकारीमा राखौँ केही भए पनि ब्याज प्राप्त हुन्छ र त्यसरी ब्याज सावा जम्मा हुँदै गएपछि भोलि गएर मलाई कुनै काम गर्न त्यसले भरथेक पुर्याउँछ भन्ने खालको चेतना स्वभाव विकास गर्नमा पनि यो सहकारीले भूमिका खेल्दै आएको छ। त्यस्तै गरेर ग्रामीण समाजमा उत्पादनमुखी भावनाको विकास गराउँछ भन्ने कुरा छ। अब यो विभिन्न कृषि कार्यहरू दुग्ध व्यवसाय जस्ता अरू क्रियाकलापहरूलाई सामूहिकतातर्फ डोर्याउँदै आयमूलक कामको रूपमा रोजगारी प्रवर्धनको कामको रूपमा विकसित गरेको यसलाई रूपान्तरण गरेको उदाहरणहरू हामी धेरै पाउँछौँ। जस्तो एउटा भैँसी पाल्नु र 5 वटा भैँसी पाल्नुमा तात्विक अन्तर नहोला। एउटा भैँसीको लागि पनि घाँस अथवा त्यसको लागि आहारा खोज्नै पर्यो आहाराको व्यवस्थापन गर्नै पर्यो त्यसलाई चाहिँ स्याहार सुसार गर्नै पर्यो 5 वटा भैँसीको लागि पनि त्यो गर्नुपर्ने हुन्छ र दुध बिक्री गर्नको लागि यदि त्यो भैँसी पालक किसान सहर बजारसम्म पुग्नु पर्दैन र गाउँमै सङ्कलन हुन्छ भने उसलाई दुध दिएर त्यसको अर्थोपार्जन गर्नलाई पनि त्यसले तात्विक अन्तर पार्दैन। त्यसै कारणले गर्दा यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि ग्रामीण समाजमा भइरहेको निर्वाहमुखी चिन्तन भनेको आफूलाई चाहिने मात्र उत्पादन गर्ने निर्वाहमुखी चिन्तन हो भने आफूलाई चाहिएको कुरा पनि प्राप्त गर्ने र बढी भएको कुरालाई बिक्री वितरण गरेर आयमूलक काम अथवा बिक्री वितरण गरेर आयमूलक रूपमा त्यसलाई रोजगारको रूपमा लिने कार्य उत्पादनमुखी हो। त्यसै कारणले गर्दा सहकारीबाट प्राप्त हुने लाभहरूमध्ये यो उत्पादनको लागि ऋण लिने अनि त्यसपछि गएर उत्पादित वस्तुलाई सङ्कलन गरेर सहकारी संस्थाहरूले आवश्यक ठाउँसम्म पुर्याउने जुन काम गर्दै आएको छ यसले गर्दा ग्रामीण भेगका धेरैभन्दा धेरै किसानहरूको जीविकोपार्जनको लागि यसले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यो सहकारीको एउटा महत्त्वपूर्ण लाभको रूपमा हामी लिन सक्छौँ। त्यस्तै गरेर यहीसँग जोडिन्छ जीवनस्तर उकासेर गरिबी निवारणमा सहगाव पुर्याउँछ। जब उत्पादनमुखी चिन्तनतर्फ बढ्छ त्यसपछि गएर आय आर्जन हुन्छ आय आर्जन भएपछि गरिबी न्यूनीकरणमा सहगाव पुग्छ भन्ने कुरा पनि हामी लिन सक्छौँ यसको लाभको रूपमा। अब अर्को बहुउद्देश्यीय सहकारी संस्थाले कृषकलाई तालिम बिउ बिजन ऋण सुविधा उपलब्ध गराई उत्पादन वृद्धिमा सहयोग गर्छ भने उत्पादित वस्तुको बजार व्यवस्थापन गरी आय आर्जनमा मद्दत गर्छ। मैले यो पनि तपाईहरुलाई यहीसँग जोडिएर भनिसकेको छु। पछि एउटा चित्र पनि म तपाईहरुलाई देखाउने छु। यो भनेको के त भन्दा यो काम गर्ने यो काममा ऋण प्रवाह गर्ने निर्धारित विषय शीर्षकमा ऋण प्रवाह गर्ने त्यो ऋण प्रवाह गरेपछि रोजगार प्रवर्धन हुन्छ। रोजगार प्रवर्धन भएपछि उत्पादन बढ्छ। उत्पादन बढिसकेपछि भएका उत्पादनलाई व्यवस्थापन गरी बजारतर्फ लैजाने र त्यसबाट आय आर्जन गर्ने भन्ने यदि
उद्देश्य लिएको छ भने त्यो अनुसार काम गर्दाखेरि तरकारी उत्पादन भयो भने तरकारी गाउँघरभरिको तरकारी सहकारीमा जम्मा गर्यो, सहकारीले गाडीमा राख्यो, गाडीले सहर बजारतिर लग्यो, सहर बजारतिर लगिसकेपछि त्यसबाट प्राप्त भएको जसको जति हो रकम हो, जसले जति तरकारी बुझाएको हो त्यसको रकम सम्बन्धित खाताहरूमा जम्मा गर्दै जाँदाखेरि सहकारी संस्थाले सेवा बापत केही रकम चाहिँ पाउने र किसानहरूले आफ्नो वस्तु बापतको रकम पाउने अवस्थाहरू आउँछ। यसले गर्दाखेरि यो जीवनस्तर उकासेर गरिबी निवारणमा सघाउने कुरालाई यसले महत्त्वपूर्ण रूपमा मद्दत गर्छ। अब यहाँ एउटा यो किसान कृषि सहकारी संस्था बिउ बिजन बिक्री केन्द्र भन्ने रहेछ। यो यहाँ चाहिँ यो एउटा यो चित्र यो पसलको चित्र हो। यो पसलको चित्र यहाँ चाहिँ नि त्यो भेगका किसानहरूको लागि आफ्ना सदस्य आफ्ना शेयर होल्डरहरूका लागि यो सहकारी संस्थाले अन्त गएर किन्न जान नपर्ने गरेर आफ्नै सहकारी संस्थामा अथवा आफ्नै गाउँठाउँमा यस्ता आवश्यक कृषि कार्यको लागि आवश्यक सामानहरू औषधि मूलो बिउ बिजनहरूको व्यवस्था गरेको छ भने यो अर्को चित्रमा यहाँ चाहिँ आफ्नो घरमा उत्पादन भएको दुधलाई सहकारीसम्म पुर्याउने काममा किसानहरू लागेका छन् र यो दुध सहकारी संस्थाले जम्मा गर्छ र उसले आवश्यक ठाउँमा यो चाहिँ सहर बजारतिर अथवा दुग्ध चिस्यान केन्द्रहरूतिर पठाउने काम गर्छ। यसले गर्दा यो कार्यले गर्दा के भयो त भन्दा गाउँमा यसरी अथवा गाउँ सहर गाउँठाउँमा यो दुग्ध उत्पादक किसानहरूले आफ्नो उत्पादनलाई सहर बजारसम्म पुर्याउनु पर्ने आवश्यकता पर्दैन। एकजना गएर दुईजना गएर एउटा सानो ट्याङ्करबाट पुर्याइदिएपछि आफ्नो घरमा उत्पादन भएको सहकारीसम्म पुर्याउने दायित्व दुग्ध उत्पादक किसानको र सहकारीमा जम्मा भएको निर्धारित स्थानसम्म पुर्याउने पैसा ल्याउने सम्बन्धित किसानको खातामा उपलब्ध गराइएको दुधको आधारमा पैसा जम्मा गर्ने काम कृषि कार्यले कृषि सहकारी संस्थाले गर्दै आएको यो अर्को एउटा चित्र हो। अब अर्को लाभको सन्दर्भमा ग्रामीण जीवनस्तर विकासका लागि घरेलु तथा साना उद्योग सञ्चालनमा ऋण सुविधा उपलब्ध गराउँछ। अघि पनि मैले भने तपाईहरुलाई सिप छ, त्यो सिप प्रयोग गरेर काम गर्नलाई पैसा छैन भने ऋण लिएर त्यो गर्न सकिन्छ। रोजगार पाएपछि जीवनस्तरको विकास हुन्छ। त्यस्तै गरेर स्थानीय स्तरमा सहकार्य समन्वय र लगानीको वातावरण निर्माण गर्छ। यो चाहिँ नि यहाँ चाहिँ नि अब जुन खालको काम गर्ने त्यहाँ वातावरण छ त्यो काम गर्ने वातावरणलाई उपयोग गर्दै त्यहाँका व्यक्तिहरूले काम गरिसकेपछि त्यसलाई समन्वय गरेर त्यसलाई चाहिँ अझ प्रवर्धन गर्नको लागि लगानी चाहिँ उपयोग गर्नको लागि त्यसले चाहिँ सहकारीले वातावरण निर्माण गर्छ। जस्तो उदाहरणको लागि एउटा ठाउँमा सबैले एउटै काम गर्ने नाममा ऋण लिन गयो भने सहकारी संस्थाले के सुझाव दिन सक्ने भए त भन्दा यो काम 4 जनाले गरिरहेछन्, उनीहरूको उत्पादनै खपत गर्नलाई अथवा चाहिँ बजार पुर्याएर बिक्री वितरणमा समस्या आइरहेछ, तपाईले पनि फेरि गर्नुभयो भने तपाईँ पनि त्यही समस्या भोग्नुहुन्छ। त्यसैले तपाईँ यो काम भन्दा अर्को गर्नुहोस् भनेर समन्वय गर्न सक्ने अवस्थाहरू रहन्छ, जसले गर्दाखेरि लगानी नडुब्ने अवस्था सिर्जना गर्न पनि सहकारिताबाट लाभ प्राप्त हुन्छ। त्यस्तै गरेर नयाँ नयाँ आयमूलक क्षेत्रको सम्भावना र आवश्यकताको पहिचान गर्न सहकारी संस्थाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन्। जस्तो हो तपाईहरुले सुन्नु भएको छ कुनै सहकारीले दल्लो साबुन बनाउने ट्रेनिङ दिएको, कसैले मैनबत्ती बनाउने तालिम दिएको, कसैले चाहिँ अब झोल साबुन बनाउने तालिम दिएको, कसैले अगरबत्ती बनाउने तालिम दिएको। यी कुराहरू घरमै बसेर गर्न सक्ने कुराहरू हुन्। मैले केही उदाहरण मात्र भने, यस्ता थुप्रै कुराहरू छन्। ती कुराहरू भन्दाखेरि अथवा चाहिँ सहकारी संस्थाले ती कुराहरू भनिरहँदाखेरि यस्ता यस्ता सम्भावनाका क्षेत्रहरू छन् है, ती सम्भावनाका क्षेत्रहरूमा तपाईहरु जान सक्नुहुन्छ, आयमूलक काममा तपाईहरु लाग्न सक्नुहुन्छ भनेर आवश्यकताको आधारमा तालिम प्रशिक्षणहरू सञ्चालन गर्ने
काम सहकारीहरूबाट हुँदै आएका छन्। यो पनि सहकारीबाट प्राप्त हुने लाभहरूमध्ये एउटा लाभ हो। त्यस्तै गरेर सहकारीको माध्यमबाट अर्थतन्त्रमा सुधार गरी बेरोजगारी तथा गरिबी निवारणमा सघाउ पुर्याउन सकिन्छ। राष्ट्रिय रूपमा जनताको प्रति व्यक्ति आय बढ्यो भने देशको आर्थिक अवस्था सुध्रिन्छ। सहकारीहरूले ऋण प्रवाह गरेर बचत गर्ने बानी विकास गराएर र रोजगारीका अवसरहरू सिर्जना गराएर जुन खालका कामहरू गरिरहेका छन् त्यसले गर्दाखेरि देशको अर्थतन्त्रमा सुधार गर्न पनि यसले मद्दत पुर्याएको छ। सहकारी संस्थाहरूमा लाखौं नेपालीले रोजगारी पाएका छन्। सहकारी संस्थाहरूले विभिन्न स्किमहरू आफ्ना सदस्यहरूलाई दिएका हुन्छन् र ती सदस्यहरूलाई दिएका स्किमहरूको अनुगमन गर्नको लागि, नगद सङ्कलन गर्नको लागि र सहकारीको कार्यालयमा प्रशासनिक काम गर्नका लागि दैनिक यो चाहिँ लाखौं नेपालीहरू ती कामहरूमा, सहकारीका कामहरूमा सक्रिय भएको हामी देख्न सक्छौँ। यो पनि सहकारीबाट प्राप्त भएका लाभहरूमध्ये एउटा लाभ हो। त्यस्तै गरेर सामाजिक अन्तर्सम्बन्ध विकासको एउटा माध्यम बनेको छ। हिजो लगानीको क्षेत्रमा आफू काम गर्थे, कसैलाई कसैको मतलब नहुने अवस्था थियो र सहकारी भइसकेपछि एक ठाउँमा बस्ने, छलफल गर्ने, आफ्ना समस्या सुनाउने, अर्काको अनुभवबाट लाभ लिने अवसरहरू यो सहकारिताको अर्को चाहिँ लाभको रूपमा हामी लिन सक्छौँ। अब यो सहकारिताको सन्दर्भमा हामीले यहाँ जुन सहकारिताबाट प्राप्त हुने लाभहरूको विषयमा हामीले कुरा गऱ्यौँ। यो पाठ मैले अघि पनि भने 2-3 वर्ष मात्र भयो यो पाठ कक्षा 10 मा संलग्न गरिएको। त्यसै कारणले गर्दाखेरि क्वेसन त अब थोरै आएका छन्, तर सहकारिताबाट प्राप्त हुने कुनै 4 वटा लाभहरूको बारेमा उल्लेख गर्नुहोस् भन्ने जस्ता कुराहरू आउन सक्छन्। त्यसमा तपाईँ यी यहाँ प्रस्तुत गरिएका लाभहरूमध्येबाट आफूले व्याख्या गर्न सक्ने, आफूले राम्ररी लेख्न सक्ने बुँडाहरूलाई तपाईले लिएर त्यसलाई व्याख्या विश्लेषण गर्न सक्नुभयो भने तपाईको एसईमा अङ्क बढाउन यसले मद्दत गर्छ भन्ने कुरा पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अब यो लाभको कुरा मात्र होइन कि यसको समस्याका कुराहरू पनि छन्। केही समस्याहरू को सन्दर्भमा म अब तपाईहरुलाई जानकारी गराउन चाहन्छु। कुनै पनि काममा सकारात्मक पक्ष हुन्छ, मात्र सकारात्मक पक्ष हुँदैन, त्यसमा नकारात्मक पक्ष पनि हुन्छ। यी समस्याहरू नकारात्मक पक्षहरू हुन्। एकै परिवार वा परिचितहरूलाई बढी ऋण प्रवाह गरी लगानी जोखिमको वातावरण सिर्जना गरेका छन्। परिवारका बस्या छन्, सहकारी संस्था चलाएका छन्, जनताका चाहिँ रगत पसिनाबाट आर्जित भएको रकम जम्मा गरेका छन्, तर त्यो रकम अनेक बहानामा अरूलाई नदिकन आफ्नै परिवारले प्रयोग गरेका छन्। यस्तो भयो भने सहकारी संस्थाको सिद्धान्त अनुसार हुँदैन, यो एउटा समस्याको रूपमा देखिन्छ। अर्को कुरा, एउटै परिवार वा आफन्तहरू सञ्चालक समितिमा रहेर मनपरी आर्थिक अपचलन गर्ने कुराहरू पनि छन्। यो एउटै परिवारका रहेपछि निर्णय सहज रूपमा हुने भए र उनीहरूले आवश्यक भन्दा अनावश्यक कुरामा लगानी गरेर बचतकर्ताहरूको बचत जोखिममा पार्ने कामहरू पनि हाम्रो देशमा पनि नभएका होइनन्, विश्वका अनेक अरू देशहरूमा पनि भएका छन्। त्यस्तै गरेर सञ्चालकहरूले आफूपछि मनपरी रकम परिचालन गरी जोखिम बढाउने कुराहरू भएको छ। हाम्रै देशका केही चर्चित सहकारी काण्डहरू छन्। एउटा परियोजना सञ्चालन गरिरहेछ, त्यो पुरा नहुँदै फेरि अर्को परियोजना चलाउने, अनि त्यो पनि पुरा नहुने अर्को चलाउँदै जाँदा त्यहाँ चाहिँ जम्मा गर्नेहरूको रकम जोखिममा परेर अब कुनै पनि परियोजना पुरा गर्न नसक्दा धेरै नेपाली, हजारौं नेपालीको एउटा विचल्ली भएका घटनाहरू हामी चाहिँ सुन्न पाउँछौँ, देख्न पाउँछौँ। त्यस्तै गरेर निक्षेप रकम घर जग्गा कारोबार जस्ता अनुत्पादक क्षेत्रमा बढी लगानी गर्ने भनेको मतलब
लगानी त्यस्तो ठाउँमा गर्नु पर्यो जहाँ रोजगारी सृजना होस्, जहाँ बढीभन्दा बढीलाई आर्थिक रूपमा लाभ पुगोस्। तर घर जग्गामा लगानी गर्दाखेरि त्यसमा कसैले रोजगारी पाउँदैन, त्यसलाई अनुत्पादक क्षेत्रको रूपमा लिइन्छ। यस्ता कुराहरूमा लगानी गरेर यो चाहिँ सहकारीहरूले काम गरेको पनि देखिन्छ, जुन यी कुराहरू गलत हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर सर्वसाधारणबाट सङ्कलित रकम ठुला व्यापारीका लागि ऋण प्रवाह गर्ने, जसले गर्दा साना व्यवसायीले खोजेको समयमा कर्जा नपाउने। सहकारीको मूल कुरा भनेको सहभागितामूलक हो। जसले त्यहाँ जम्मा गरेका छ उसले त्यसलाई उपयोग गर्न पाउनुपर्ने हो। तर त्यसो नभइकन ठुला ठुला व्यापारीहरूलाई ऋण प्रवाह गर्ने र अनि त्यो जोखिम बनाउने कामहरू पनि भएका छन्। त्यस्तै गरेर नियमानुसार साधारण सभा, लेखा परीक्षण जस्ता कार्यहरू समयमा नहुने, यो चाहिँ वर्षभित्र गर्नुपर्ने कुराहरू वर्षभित्र सहकारीले के गर्यो, के गरेन, के कस्ता समस्या आए, कसरी चाहिँ त्यसलाई समाधान गरियो भन्ने जस्ता कुराहरू एउटा पारदर्शी रूपमा आफ्ना सदस्यहरूलाई दिनुपर्ने कामहरू नगरी यो जथाभावी चलाएका सहकारी संस्थाहरू पनि छन्। यो पनि समस्या हो। त्यस्तै गरेर सदस्यहरू बीच पारदर्शिताका लागि हुनुपर्ने तालिम, सूचना र लोकतान्त्रिक विधिद्वारा चयन गर्ने जस्ता कार्यहरू नहुनु, आवधिक रूपमा बनाउनु पर्ने सञ्चालक समितिहरू नबन्ने, त्यसको पारदर्शिताका कुराहरू नहुने, तालिम नदिने, सूचना नदिने, जे गर भनेर निर्देशिका छ त्यो निर्देशिका अनुसार काम नगर्ने जुन प्रवृत्ति छ, यो पनि एउटा समस्याको रूपमा देखिएको छ। अब एउटै व्यक्ति धेरै सहकारीमा संलग्न भई रकम परिचालन गर्ने प्रवृत्ति पनि जोखिम बढ्ने देखिन्छ। यो चाहिँ अहिलेलाई राष्ट्र बैङ्कले एक व्यक्ति एउटा भन्दा अर्कोमा सञ्चालक समितिमा बसेर काम गर्न नहुने भने नियम त जारी गरेका छन्, तर कति लागू भएनन् त्यो अनुगमनको कुरा आफ्नै ठाउँमा छ। जसरी भए पनि आफ्नै वरिपरि मात्र अरूको पैसा खेलाउने प्रवृत्ति पनि यसको समस्याको रूपमा रहेको छ। कार्यक्षेत्रभन्दा बाहिर लगानी गर्दा लगानी जोखिम बढ्ने, सहकारीको स्वीकृति दिँदा यति वडामा यसले कार्यभार गर्ने भनेर दिया हुन्छ, त्योभन्दा फरक ठाउँमा गएर कारोबारहरू गर्दा त्योभन्दा चाहिँ आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर जाँदा पनि लगानी जोखिममा परेको देखिन्छ। अब यी भए समस्याका कुराहरू। अब यसका लागि उपायहरू थोरै मात्र मैले यहाँ राखेँ। सहकारी ऐन अनुसार सञ्चालक समिति गठन, वार्षिक साधारण सभा, लेखा परीक्षण जस्ता कार्यहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। जसरी नियम बनाएको छ नियम अनुसार जानुपर्छ। नियमलाई मिच्ने कुरा भएपछि समस्या हुन्छ, त्यसैले नियमलाई मिच्न भएन। निक्षेपकर्ताहरूले सहकारी सञ्चालन कार्यमा चासो राख्नुपर्छ। मैले जम्मा गरेका छु, यिनीहरूले ठिक ढङ्गबाट चलाछन् छैनन् भन्ने खालका कुरा त्यहाँका चाहिँ बचत गर्नेहरूले चासो राख्नुपर्छ। अब गलत तरिकाले सञ्चालन भएको पाइएमा सुधारका लागि सुझाव दिनुपर्छ। यो सदस्यहरूको दायित्व हो। रिसाउला यसो भन्दाखेरि ममाथि चाहिँ अलि रिस भाव राख्ने हो कि भनेर भन्नु भएन। नमिल्ने कुरालाई नमिल्ने भन्ने कुरा गर्नुपर्छ। त्यस्तै गरेर कार्यक्षेत्रभन्दा बाहिरका व्यक्तिहरूलाई सेयर वितरण गर्ने कार्यलाई बन्देज लगाई नियमन गर्नुपर्छ। जहाँको लागि सहकारी हो त्यही सीमित हुने काम हुनु पर्यो। यी कुराहरूलाई पनि हेक्का राख्नुपर्छ। सहकारी संस्थाले आफ्नो क्षमता अनुसारका परियोजनाहरू मात्र सञ्चालन गर्नुपर्छ। अरूले यसो गर्यो भन्नेमा आफूले गर्नु भएन। यो चाहिँ नि जति आफ्नो आर्थिक हैसियत हो त्यो अनुसारका परियोजनाहरू मात्र सहकारीले सञ्चालन गर्नुपर्छ। अब यी कुराहरू तपाईहरुलाई जानकारी गराएँ। यो मैले जानकारी गराएका कुराहरूभित्र तपाईहरुका सम्भावित प्रश्नहरू पनि केही रहेका छन्। त्यसभित्र तपाईँ खोटल्नुभयो भने, तपाईले दोहोर्याएर हेर्नुभयो भने, युट्युबहरूमा आएका कुरालाई हेर्नुभयो भने यो जुन अति संक्षिप्त प्रश्न र विवेचनात्मक प्रश्नका जुन तीन पक्षमा आउन सक्ने एकै भएको कारणले र नयाँ पाठ पनि भएको कारणले गर्दा यसका प्रश्नका सम्भावनाहरू पनि प्रशस्त छन्। त्यसलाई ध्यान दिएर तपाईले यो पाठसँग सम्बन्धित तयारी गर्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु र अन्तमा केही म सम्भावित प्रश्नहरू तपाईहरु समक्ष म प्रस्तुत गर्न चाहन्छु। नेपालमा पहिलो सहकारी कहिले स्थापना भएको थियो? यो 1 नम्बरको लागि आउन सक्ने सम्भावना। नेपालमा सहकारी विभागको स्थापना कहिले भएको थियो? यो पनि मैले यहाँ राखेँ। नेपालमा सहकारी प्रतिको दृष्टिकोण सकारात्मक बनाउन
के कस्ता कुराहरूमा सुधार गर्नु पर्ला, यो 7 नम्बर आउने क्वेसन 21 नम्बरको लागि भनेर मैले यहाँ राखेँ। अब सहकारी संस्थामा संलग्न हुँदा प्राप्त हुने कुनै 4वटा लाभहरू उल्लेख गर्दै सदस्यताका लागि सहकारी छनौट गर्दा अपनाउनु पर्ने 4वटा सचेतता लेख्नुहोस् भन्ने कुरा यो 16 नम्बरको क्वेसनको लागि 4 अङ्क आउने हो। यसको यी कुराहरू मैले राखेँ। अब तपाईहरुसँग यति कुराहरू राख्दै तपाईहरुको एसई परीक्षा राम्रो रहोस्। एसएससी परीक्षामा तपाईहरुको पूर्ण सफलताको कामना गर्न चाहन्छु। साथै अहिलेको जोखिमपूर्ण समयमा तपाई सुरक्षित रहनुस्, तपाईको परिवारलाई सुरक्षित बनाउनुस्, समुदायलाई सुरक्षित बनाउनुस्। यही आग्रह गर्दै तपाईहरुको पूर्ण सफलताको शुभकामनाका साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।